काउली बुढी भयो काउली बुढी दे म दात त ठ्यामै छाले ए होइन टिफिरिन भाइसा टिफिरिन काउली बुढीको दात छैन नाक छ नाक फेरि उहाँको पाल फेरि यत्रो रहेछ के होइन अर्को पनि हुन्छ पाल छ त्यो टोइलेट जाँदाखेरि हानि हो के आजी मलाई त थाहा छ हो मेरो बाउले सिकेर गएको नि यो फेरि यो चेपाङ नि फेरि बिचमा आएर पैसा खाइरहेछ बुढाबुढी हो कि चिन्नै गाह्रो भयो हो यति राम्रो मान्छे फेरि अर्को दिशा गर्न आशाले फोन गर्नु पर्यो नि त अर्कोलाई फेरि फोन लगायो भने खालि मुङ्न मात्र जान्छ कि मुङ्गलिसकेको छ बाउ Thank you.
बिदाई को बेला में शेर छुट्टी नहीं चलन छ भो माया हो राखा जलको नराखा
यस्तै खालको टिपिकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने यहाँलाई यदि मन पर्छ भने यो च्यानललाई लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला अहिलेलाई बिदा हुन्छौ हस्त नमस्ते